मैले रेकर्ड गरेँ अहिले हामी सीबीपी एनालाइसिसमा छौं यसमा हामीले कन्ट्रिब्युसन मार्जिन रेशियो र पीवी रेशियो अन्तर्गत थियौं हामी हाम्रो यो दुईवटा नाम आए पनि एउटै हो यो कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु र प्रॉफिट भोल्युम रेशियो भन्नु एउटै हो यसका फर्मुला भनेको विभिन्न हुने गर्छन् जसमा 1 माइनस भेरिएबल कस्ट डिवाइड बाइ सेल्स अर्को भनेको 1 माइनस VCPU डिवाइड बाइ SPPU हामीले त्यसलाई पुरै सेल्स युनिट इन्टु सेलिङ प्राइस पर युनिटलाई मल्टिप्लाई गरेर साथसाथै सेल्स युनिट इन्टु भेरिएबल कस्ट पर युनिटलाई मल्टिप्लाई गरेर वा त्यसको सेलिङ प्राइस पर युनिट र भेरिएबल कस्ट पर युनिट मात्रै राखेर पनि गर्न सक्छौं हामी यहाँ बुकमा पनि हेर्न सक्छौं सीएम अथवा पीवी रेशियोमा तीन चारवटा फर्मुला छन् त्यो हामीले रट्नु पर्ने हुन्छ अथवा प्र्याक्टिस गर्दा गर्दै आफै पनि आउँदै जाने गर्छ त्यस्तै सीएम रेशियो अथवा पीवी रेशियोको दोस्रो फर्मुला भनेको CMPU भन्नाले कन्ट्रिब्युसन मार्जिन पर युनिट डिवाइड बाइ सेलिङ प्राइस पर युनिट SPPU CMPU डिवाइड बाइ SPPU यसैको अर्को फर्मुला भनेको CMPU निकाल्ने SPPU माइनस VCPU डिवाइड बाइ SPPU गरेर पनि निकाल्न सकिन्छ अर्को तरिका भनेको यहाँनेर कहिलेकाहीँ हामीलाई भेरिएबल कस्ट दिँदैन त्यसै गरेर भेरिएबल कस्ट पर युनिट पनि दिएको हुँदैन सेल्स युनिट पनि प्रत्यक्ष रूपमा दिएको हुँदैन त्यस्तो बेला चाहिँ हामीले न त हामीसँग कन्ट्रिब्युसन मार्जिन पर युनिट नै हुन्छ त्यस्तो बेला पनि हामीले पीवी रेशियो अथवा सीएम रेशियो निकाल्नु पर्ने हुन्छ र त्यो निकाल्नको लागि हामीले अर्को फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ जसलाई हामी स्क्रिनमा पनि देख्न सक्छौं डिफरेन्स इन प्रॉफिट डिवाइड बाइ डिफरेन्स इन सेल्स भन्ने फर्मुला छ यो प्रयोग गर्न सकिन्छ यसमा चाहिँ हामीलाई प्रब्लममै हामीले फरक देख्न सक्छौं कुनै पनि दुईवटा समय अवधिको प्रॉफिट दिएको हुन्छ र कुनै पनि दुईवटा समय अवधिको छुट्टा छुट्टै सेल्स दिएको हुन्छ त्यसको आधारमा हामीले डिफरेन्स इन प्रॉफिट डिवाइड बाइ डिफरेन्स इन सेल्स गर्न सक्छौं र यसमा चाहिँ दोस्रो वर्षको प्रॉफिटबाट पहिलो वर्षको प्रॉफिट घटाउने माथि राख्ने र दोस्रो वर्षको सेल्सबाट पहिलो वर्षको सेल्स घटाएर तल राख्ने भाग गर्ने त्यसरी पनि हाम्रो पीवी रेशियो अथवा सीएम रेशियो आउने गर्छ र यहाँनेर हामीले चेन्ज है यो त्रिभुज आकार जुन हामीले स्क्रिनमा देख्न सक्छौं त्यो चाहिँ चेन्ज भन्ने बुझ्नु पर्ने हुन्छ चेन्ज इन प्रॉफिट डिवाइड बाइ चेन्ज इन सेल्स हामीले इकोनोमिक्सतिर यो प्र्याक्टिस गरेको छौं पक्कै कहिलेकाहीँ यसमै पनि थोरै भनिहालौं हामीलाई डाइरेक्ट प्रॉफिट दिएको नदिएको हुन सक्छ अथवा दिएको नहुन सक्छ वा डाइरेक्ट दिएको नहुन सक्छ त्यस्तो बेला चाहिँ हामीले बाँकी रहेका अरु कुराबाट खोज्नु पर्ने हुन्छ यदि हामीलाई कुनै पनि दुईवटा समय अवधिको प्रॉफिट डाइरेक्ट दिएन भने हामीलाई सेल्स रेभेन्यू दिएको हुन्छ र टोटल कस्ट दिएको हुन्छ हामीले त्यही सेल्स रेभेन्यूबाट कस्टलाई घटाएर प्रॉफिट निकाल्न सक्छौं भने कहिलेकाहीँ सेल्स दिँदैन हामीलाई टोटल कस्ट र प्रॉफिट दिन्छ र हामीले सामान्य कन्सेप्ट लाउनु पर्ने हुन्छ सामान्य सेन्स लगाएर टोटल कस्टमा प्रॉफिट जोड्दा सेल्स आउँछ भन्ने कन्सेप्टलाई आधार मानेर हामीले सेल्स निकाल्नु पर्छ यदि हामीलाई प्रॉफिट र टोटल कस्ट दियो भने प्रॉफिट प्लस टोटल कस्ट इक्वल टु सेल्स र सेल्स र टोटल कस्ट दियो भने सेल्स माइनस टोटल कस्ट भनेको प्रॉफिट हुने गर्छ र यसै एकछिनमा आउँछ कस्ट भोल्युम रेशियो भन्ने पनि हुन्छ प्रॉफिट भोल्युम रेशियो मात्र हैन हामीले कहिलेकाहीँ कस्ट भोल्युम रेशियो पनि पत्ता लगाउनु पर्ने हुन्छ जुन पछिल्ला प्रब्लम यसमा चाहिँ अहिले थोरै मात्रै भन्छु यदि कस्ट भोल्युम रेशियो निकाल्नु पर्ने हो भने त्यसमा हामीले डिफरेन्स इन कस्ट डिवाइड बाइ डिफरेन्स इन सेल्स गरेर निकाल्न सक्छौं यही फर्मुलामा यदि सीएम रेशियोको ठाउँमा सीभी रेशियो कस्ट भोल्युम रेशियो आयो भने चाहिँ डिफरेन्स इन कस्ट गर्न सक्छौं र यस्तै नै छ यहाँनेर फर्मुला अब चाहिँ फिक्स्ड कस्टहरु निकाल्ने अरू निकाल्ने फर्मुला हामी यहाँ बुकमा देख्न सक्छौं अथवा स्क्रिनमा पनि देख्न सक्छौं एक दुईवटा चाहिँ लेखेको छ कन्ट्रिब्युसन मार्जिन निकाल्ने टोटल सेल्स रुपी इन्टु पीवी रेशियो यो दुईटा मल्टिप्लाई गर्दा चाहिँ हाम्रो कन्ट्रिब्युसन मार्जिन आउने गर्छ यो पीवी रेशियोको मुख्य उपयोगिता नै यही हो जम्मा सेल्स मध्ये कन्ट्रिब्युसन मार्जिन कति छ त त्यो निकाल्नको लागि हामीले पीवी रेशियो निकाल्ने गर्छौं सेल्स सँग हामीले पीवी रेशियो मल्टिप्लाई गर्दा जहिलेसुकै
कन्ट्रिब्युसन मार्जिन आउने गर्छ र यो पीवी रेशियो भनेको हामीलाई थाहा छ पक्कै सीएम रेशियो भन्नु नि पीवी रेशियो हो अथवा अर्को भनेको सेल्स युनिट इन्टु सीएमपी हो हामीले अघि पनि भनेको थियौं यसमा एउटा एजम्पसन भनेको सेल्स युनिट हामीले एउटा निश्चित तहसम्म सेल्स युनिट समानै रहन्छ अथवा हाम्रो यो प्रब्लम गर्दा सेल्स युनिटमा तलमाथि हुँदैन जति प्रोडक्सन युनिट त्यति नै सेल्स युनिट रहने गर्छ यसमा सेल्स युनिट र सीएमपी मल्टिप्लाई गर्दा पनि कन्ट्रिब्युसन मार्जिन आउने गर्छ जुन मैले अघि सुरुमा भनेको थिएँ अहिले आएछ बल्ल त्यस्तै फिक्स्ड कस्ट निकाल्दाखेरि हाम्रो सामान्यतया सेल्स इन्टु पीवी रेशियो भनेको कन्ट्रिब्युसन मार्जिन र कन्ट्रिब्युसन मार्जिनमा प्रफिट घटाउँदा हाम्रो फिक्स्ड कस्ट आउने गर्छ र अर्को भनेको यदि लस छ भने प्रफिट हुँदा त माइनस गरियो लस छ भने प्लस गर्नुपर्ने हुन्छ यहाँ त्यही पछाडी स्क्रिनमा देख्न सक्छौं सेल्स इन्टु पीवी रेशियो प्लस लस छ भने कन्ट्रिब्युसन मार्जिनमा लस जोड्दाखेरि फिक्स्ड कस्ट आयो प्रफिट छ भने चाहिँ कन्ट्रिब्युसन मार्जिनमा प्रफिट घटाउँदाखेरि फिक्स्ड कस्ट आउने गर्छ र अर्को कुरा भनौं यदि हाम्रो बीईपी मा छ भने ब्रेक इभन पोइन्ट भनेको न नाफा न घाटाको स्थिति त्यसमा छ भने चाहिँ कन्ट्रिब्युसन मार्जिन बराबर नै फिक्स्ड कस्ट हुन्छ है यो बुझ्नुपर्ने हुन्छ त्यसमा न त प्रफिट नै हुन्छ न त लस नै हुन्छ यदि बीईपी को केस हो भने हाम्रो कन्ट्रिब्युसन मार्जिन बराबर फिक्स्ड कस्ट रहने गर्छ जसमा न त लस हुन्छ न त प्रफिट नै हुन्छ त्यस्तै हामीले अरु पनि यहाँ देख्न सक्छौं टोटल कन्ट्रिब्युसन मार्जिन माइनस प्रफिट अथवा टोटल कन्ट्रिब्युसन मार्जिन प्लस लस गरेर पनि फिक्स्ड कस्ट निकाल्ने गर्छौं त्यस्तै यो फिक्स्ड कस्टकै ठाउँमा प्रफिट एन्ड लस राखेको मात्रै हो तलतिर प्रफिट एन्ड लस निकाल्दा टोटल कन्ट्रिब्युसन मार्जिनमा फिक्स्ड कस्ट घटाउने त्यस्तै भेरिएबल कस्ट निकाल्नको लागि टोटल सेल्सबाट कन्ट्रिब्युसन मार्जिन घटाउँदा आउँछ र भेरिएबल कस्ट रेशियो अघि मैले भनेको थिएँ सीबी रेशियो पनि भन्ने गरिन्छ भिसी रेशियो पनि भन्ने गरिन्छ 1 माइनस पीवी रेशियो हाम्रो कन्सेप्टमा सामान्यतया कन्सेप्टमा के हुन्छ भने पीवी रेशियो प्लस सीवी रेशियो सीवी भन्नाले कस्ट भोल्युम रेशियो भन्ने हुन्छ है कस्टको सेल्ससँग कस्टको रेशियो कति छ त्यो हेर्नुपर्ने हुन्छ त्यसलाई सीवी रेशियो पीवी रेशियो प्लस सीवी रेशियो भनेको 1 बराबर हुने गर्छ भेरिएबल कस्ट रेशियो र प्रफिट भोल्युम रेशियो भनेको 1 बराबर हुन्छ दुईटा जोड्दा भने हामीलाई दुईटा मध्ये कुनै एउटाको भ्यालु थाहा छ पीवी रेशियोको भ्यालु थाहा छ भने सीवी रेशियो निकाल्न सक्छौं 1 बाट पीवी रेशियो घटाउँदा सीवी रेशियो आउँछ वा 1 बाट सीवी रेशियो घटाउँदा पीवी रेशियो आउँछ त्यस्तै सेल्स निकाल्ने अर्को फर्मुला भनेको यहाँ हामी स्क्रिनमा पनि देख्न सक्छौं कन्ट्रिब्युसन मार्जिन डिभाइड बाइ पीवी रेशियो गरेर पनि हामीले सेल्स निकाल्न सक्छौं टोटल सेल्सको भ्यालु अब यसभन्दा पछाडी यहाँ मैले स्क्रिनमा लेखेको छैन बीईपी को एउटा दुईटा फर्मुला हेरौं र त्यसपछि हामी एउटा प्रब्लम गरेर अनि आज छोड्दियौं होला बीईपी सँग सम्बन्धित भनेको हामी पेज नम्बर 368 मा जान सक्छौं बीईपी को कन्सेप्ट भनेको अघि नै मैले थोरै भनिसकेको छु कुनै पनि व्यवसायमा न घाटा न नाफाको स्थिति छ भने त्यो चाहिँ ब्रेक इभन पोइन्ट हो भनेर हामीले बुझ्न सक्छौं अथवा कुनै पनि व्यवसायको जम्मा आय कति छ त्यति बराबर नै जम्मा लागत छ अथवा लागत बराबर आयको स्थिति आउँछ भने त्यो चाहिँ समबिन्दु अथवा ब्रेक इभन पोइन्टको स्थिति हुन्छ र यसमा हामीले सेल्सहरु निकाल्न बीईपी सेल्स बीईपी रुपीज अथवा युनिट निकाल्न विभिन्न फर्मुला प्रयोग गर्नुपर्ने हुन्छ र यहाँनेरि हामीले देख्न सक्छौं ब्रेक इभन एनालाइसिस अन्डर कन्स्टेन्ट सिचुएसन भन्ने छ त्यसमा टोटल सेल्स बराबर टोटल कस्ट हुन्छ बीईपी भनेकै त्यही हो यसबाट हामीले विभिन्न इक्वेसन देख्ने गर्छौं जसमा टोटल सेल्स बराबर फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट हामीलाई थाहा छ टोटल कस्टमा भनेको जम्मा दुईटा किनकि अघि हामीले एजम्पसनमा पनि हेरेको थियौं टोटल कस्टमा भनेको फिक्स्ड कस्ट प्लस भेरिएबल कस्ट रहने गर्छ यसमा चाहिँ सेमी भेरिएबल कस्ट अथवा मिक्स्ड कस्ट हुँदैन भए पनि त्यसलाई छुट्याएर हामीले भेरिएबल कस्टलाई आधी अथवा आधी फिक्स्ड कस्टमा राख्ने गर्छौं यसैलाई टोटल सेल्स भनेको हामी सबैलाई थाहा भएकै कुरा हो हामी यहाँ बुकमा पनि हेर्न सक्छौं क्यू भन्नाले क्वान्टिटी अथवा सेल्स युनिट बुझ्नु पर्ने हुन्छ है यहाँ क्यू मात्रै दिएको छ क्यू भन्नाले क्वान्टिटी अथवा सेल्स क्वान्टिटी इन्टु सेलिङ प्राइस पर युनिट टोटल सेल्स निकाल्न सेल्स युनिट इन्टु एसपीपीयू गर्दा टोटल सेल्स आउँछ त्यस्तै फिक्स्ड कस्टमा केही गर्नु परेन त्यति नै हुन्छ र भेरिएबल कस्ट भनेको पनि
सेल्स युनिट इन्टु बीसीपीयू त्यो दुईटा मल्टिप्लाई गर्दा टोटल भेरिएबल कस्ट आउँछ। त्यो मास्तिरकालाई हामीले थोरै परिमार्जन गर्दै लगेको मात्रै हो। त्यसपछि फेरि अगाडि त्यही नै छ क्यू इन्टु एसपीपीयू। अनि हामीले यहाँनिर पछाडिको भेरिएबल कस्टलाई अगाडि ल्याउन सक्छौँ है। यहाँनिर हामीले भेरिएबल कस्टको ठाउँमा क्यू इन्टु बीसीपीयू राखेको थियौँ, त्यसलाई अगाडि ल्याउँदा पछाडिको प्लस माइनसमा आयो, क्यू इन्टु बीसीपीयू नै छ बराबर हाम्रो फिक्स्ड कस्ट आयो। अब यहाँ दुईटामा क्यू क्यू छ, क्यू क्यू कमन आउँछ, क्यू कमन तान्ने एसपीपीयू माइनस बीसीपीयू इक्वल टु एफसी। यसमा फिक्स्ड कस्ट भनेको सेल्स युनिट इन्टु एसपीपीयू माइनस बीसीपीयू गर्दा पनि आउने रहेछ। अब हामीले क्यू निकाल्नु पर्ने हुन्छ, क्वान्टिटी भन्नाले सेल्स युनिट बुझ्नुपर्ने हुन्छ। सेल्स युनिट भनेको फिक्स्ड कस्ट डिभाइड बाई एसपीपीयू माइनस बीसीपीयू। हाम्रो सेल्स युनिट निकाल्ने फर्मुला फिक्स्ड कस्ट डिभाइड बाई एचपीपीयू माइनस बीसीपीयू। र यो हाम्रो बीईपी को सिचुएसनमा छ है। र सेल्स युनिट भनेको बीईपी इन युनिट भनेर बुझ्नु पर्ने छ। त्यो क्यूलाई नै हामीले बीईपी इन युनिट भनेको एफसी डिभाइड बाई एचपीपीयू माइनस बीसीपीयू, यो हाम्रो बीईपी इन युनिट निकाल्दा प्रयोग गरिने। र अघि हामीले सुरुमा पनि भनेको थियौँ एचपीपीयू माइनस बीसीपीयू भनेको सीएमपीयू हो। कन्ट्रिब्युसन मार्जिन पर युनिट भनेको सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउँदा आउने गर्छ। र यो एफसी डिभाइड बाई सीएमपीयू गर्दा हाम्रो बीईपी इन युनिट आउने गर्छ। यो दुईटा फर्मुला मध्ये कुनै एउटा गर्ने। अनि अर्को युनिटमा मात्रै निकालेर हुँदैन, हामीले रुपिजमा पनि निकाल्नु पर्ने हुन्छ। र रुपिजमा निकाल्दा एउटा सिम्पल तरिका, हामीले यदि युनिटमा निकालिसकेको छौँ भने हामीसँग एसपीपीयू हुन्छ, बीईपी इन युनिट इन्टु एसपीपीयू गर्दा सकिहाल्यो, बीईपी इन रुपिज आउँछ। र कहिलेकाहीँ फर्मुलाबाटै गर्नुपर्ने हुन्छ। र त्यस्तो बेला चाहिँ फिक्स्ड कस्ट डिभाइड बाई पीवी रेसियो गरेर पनि हामीले बीईपी इन रुपिज निकाल्ने गर्छौँ। बीईपी सेल्स इन रुपिज र बीईपी सेल्स इन युनिट भनेर हामीले दुईटै निकाल्नु पर्ने हुन्छ प्राय जस्तो। र कहिलेकाहीँ चाहिँ एउटा मात्रै सोधेको हुन्छ। र हाम्रो यति नै छ। र यसमा सायदै भन्नु नपर्ला, सीएमपीयू भन्नाले कन्ट्रिब्युसन मार्जिन पर युनिट, एसपीपीयू भन्नाले सेलिङ प्राइस पर युनिट। हामी यहाँ तल वेयर भनेर फुल फर्ममा दिएको छ, बीईपी भन्नाले ब्रेक इभन पोइन्ट। यति छ। यति पछाडि हामी अब एउटा प्रब्लममा जान सक्छौँ। त्यस पछाडि आजको क्लास छोडिदिउँला। हामीसँग सबैसँग बुक छ हैन? बुक छ भने सिम्पल प्रब्लम 1 मा जाउँ त। SP1 सम्म गर्ने चाहिँ हामीले फर्मुलाहरु हेरिसकेको छौँ। पेज नम्बर 394 मा 394 मा जाउँ। को SP1 पढे हेरौँ त, त्यति लामो छैन, सर्ट फर्म छोटो छोटोमै दिएको छ। SP1 मा कन्सिडर द फलोइङ इन्फर्मेसन, हामी सबैले बुक निकाल्यौं भन्ने मान्यतामा मैले सुरु गरेँ। यसमा फिक्स्ड कस्टको अमाउन्ट दिएको छ ₹60,000, भेरिएबल कस्ट पर युनिट जसलाई हामीले सर्ट फर्ममा VCPU पनि भनेर बुझ्ने गर्छौं, त्यो दिएको छ ₹20 र सेलिङ प्राइस पर युनिट यसलाई सर्ट फर्ममा हामीले SPPU भनेर पनि बुझ्ने गर्छौं। यसको ₹40 दिएको छ। यो पर युनिट भ्यालु है, यो दुईटा चाहिँ, र माथिको चाहिँ टोटल रुपिज हो। र यसको आधारमा हामीलाई 4 वटा क्वेशनहरु सोधेको छ। यहाँनिर रिक्वायर्डमा कन्ट्रिब्युसन मार्जिन पर युनिट जसलाई हामीले यदि सर्ट फर्ममा हेर्ने हो भने CMPU भनेर बुझ्ने गर्छौं। अर्को दोस्रोमा पीवी रेशियो, र अघि पनि भनेको थिएँ, फेरि पनि भन्छु, हामीलाई दुविधा पक्कै छैन। पीवी रेशियो भनेकै CM रेशियो हो। कन्ट्रिब्युसन मार्जिन रेशियो भन्नु नै प्रफिट भोल्युम रेशियोको रूपमा रहेको हुन्छ, त्यो निकाल्नु पर्ने छ। अनि ब्रेक इभन पोइन्ट इन युनिट, अहिले भर्खरै हामीले डिस्कस गरेको बीईपी इन युनिट निकाल्नु पर्ने एउटा, र अर्को चाहिँ बीईपी इन रुपिज निकाल्नु पर्ने। अब सुरुमा CMPU निकाल्ने हामी सबैलाई थाहा छ, हामीले यहाँ स्क्रिनमा पनि देख्न सक्छौं। कन्ट्रिब्युसन मार्जिन पर युनिट निकाल्ने फर्मुला भनेको सेलिङ प्राइस पर युनिटबाट भेरिएबल कस्ट पर युनिट घटाउँदा आउने भ्यालु नै हुने गर्छ। र हाम्रो स्क्रिनमा पनि त्यही लेखिएको छ, कन्ट्रिब्युसन मार्जिन पर युनिट, यसलाई सर्ट फर्ममा CMPU पनि भनेर बुझ्ने गर्छौं। र
र यसलाई सेलिङ प्राइस पर युनिटलाई सर्ट फर्ममा एसपीपीयू भनेर पनि बुझ्ने गर्छौं र भेरिएबल कस्ट पर युनिटलाई हामीले सर्ट फर्ममा बीसीपीयू भनेर पनि बुझ्ने गर्छौं बीसीपीयू र यसलाई हामीले यदि माथि गिवन भनेर लेखेको छौं भने है अब यहाँनेर मैले त लेखेको छैन यदि गिवन भनेर कन्ट्रिब्युसन मार्जिन पर युनिट ब्र्याकेटमा सीएमपीयू लेखेको छौं भने यहाँ डाइरेक्ट फर्मुलामा सीएमपीयू इक्वल टु एसपीपीयू माइनस बीसीपीयू गर्न सक्छौं तर यहाँ गिवन भनेर त्यस्तो सर्ट फर्म र फुल फर्ममा सँगै लेखेको छैनौं भने चाहिँ हामीले पुरै फुल फर्ममै लेख्नु पर्ने हुन्छ नत्र हामीले फुल मार्क्स पाउँदैनौं हिसाब मिलाएर पनि मार्क्स नपाउने स्थिति आउँछ र हामीले त्यो ध्यान दिनुपर्ने हुन्छ हैन सर्ट फर्ममा मात्रै माथि लेख्ने सरी तल लेख्ने चाहिँ गर्न पाउँदैनौं माथि सर्ट र फुल फर्म दुईटैमा छ भने चाहिँ पाउँछौं र यहाँनेर मैले चाहिँ गिवन लेखेको छैन जसको लागि कन्ट्रिब्युसन मार्जिन पर युनिट इक्वल टु सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट यो फर्मुला हो सीएमपीयू निकाल्ने र जस अनुसार नै उल्लेख दिएको छ सेलिङ प्राइस पर युनिट ₹40 दियो भेरिएबल कस्ट पर युनिट 20 दियो र जसबाट रिमाइनिङ भ्यालु भनेको ₹20 हाम्रो कन्ट्रिब्युसन मार्जिन पर युनिट को रूपमा रहेको छ यो ए को छ एकदम सिम्पल क्वेशन छ यहाँनेर यो च्याप्टरै गाह्रो छैन है एकदमै सजिलो छ तर प्र्याक्टिस चाहिँ गर्नु पर्यो यहाँले फर्मुला चाहिँ एकदमै कन्ठस्थ पार्नु पर्ने हुन्छ दोस्रोमा पीवी रेशियो तिर जाउँ पीवी रेशियोलाई सीएम रेशियो पनि भन्ने गर्छौं हामी सीएम रेशियो भनेर पनि बुझ्ने गर्छौं पीवी रेशियोका विभिन्न फर्मुलाहरू छन् विभिन्न फर्मुलाहरू मध्ये कुनै एउटा फर्मुला उपयुक्त फर्मुला लगाउन सक्छौं यसमा धेरैवटा लगाउन सकिन्छ जस्तै यहाँनेर सीएमपीयू एसपीपीयू हामीलाई दिएको छ त्यसैगरी बीसीपीयू दिएको छ डाइरेक्ट हामीले सीएमपीयू डिभाइड बाइ एसपीपीयू गरेर पनि निकाल्न सक्छौं साथसाथै यो स्क्रिनमा देखे जस्तो 1 माइनस भेरिएबल कस्ट पर युनिट डिभाइड बाइ सेलिङ प्राइस पर युनिट गरेर पनि निकाल्न सक्यौं अर्को चाहिँ एसपीपीयू माइनस बीसीपीयू डिभाइड बाइ एसपीपीयू गरेर पनि निकाल्न सक्थ्यौं अब यहाँ स्क्रिनमा चाहिँ मैले यसरी नै गरे हामीले अरु तरिकाबाट पनि गर्न सक्छौं 1 माइनस भेरिएबल कस्ट पर युनिट डिभाइड बाइ सेलिङ प्राइस पर युनिट 1 नै भइहाल्यो फर्मुलाकै भेरिएबल कस्ट पर युनिट को ठाउँमा ₹20 छ क्वेशनमै दिएको छ डिभाइड बाइ सेलिङ प्राइस पर युनिट को ठाउँमा ₹40 र 40 इन्टु 1 भनेको 40 नै भयो माइनस 20 डिभाइड बाइ यो तल एलसीएम हामीले 40 दिएको छौं 40 माइनस 20 डिभाइड बाइ 40 यसमा 20 डिभाइड बाइ 40 हुन्छ जसको डेसिमलमा 0.5 र हामीले यहाँ पर्सेन्टमा राख्छौं भने 0.5 भन्नु नै 50% हो इन्टु 100 गरेर हामीले 50% अथवा 0.5 चाहिँ पीवी रेशियो को रूपमा यसलाई सीएम रेशियो भनेर पनि बुझ्ने गर्छौं यति आउँछ त्यस्तै उले सोधेको अर्को भनेको ब्रेक इभन पोइन्ट इन युनिट्स बीईपी इन युनिट भनेर पनि हामीले सफ्टवेयरमा बुझ्ने गर्छौं ब्रेक इभन पोइन्ट इन युनिट निकाल्ने अहिले भर्खरै हामीले फर्मुलाहरू प्रयोग पढेको थियौं जसमा फिक्स्ड कस्ट डिभाइड बाइ सेलिङ प्राइस पर युनिट माइनस भेरिएबल कस्ट पर युनिट यसलाई सर्ट फर्ममा लेख्दाखेरि चाहिँ एफसी अथवा फिक्स्ड कस्ट डिभाइड बाइ एसपीपीयू माइनस बीसीपीयू गर्न सक्छौं जसमा फिक्स्ड कस्ट को अमाउन्ट हामीलाई थाहा छ क्वेशनमै दिएको पनि छ ₹60,000 एसपीपीयू को ठाउँमा ₹40 र बीसीपीयू को ठाउँमा -20 छ र यसबाट हाम्रो भ्यालु आउँछ बीईपी इन युनिट भनेको 3000 युनिट्स जुन चाहिँ हाम्रो बीईपी इन युनिट्स को रूपमा रहेको छ यसमा हामीले बीईपी इन रुपीज निकाल्नु पर्ने हुन्छ बीईपी इन रुपीज निकाल्न हामीले फर्मुलाबाट अथवा डाइरेक्टबाट पनि गर्न सक्छौं और भनेर अघि हामीले भने अनुसार पनि गर्न सक्छौं यहाँनेर बीईपी इन रुपीज भनेको बीईपी इन युनिट इन्टु डाइरेक्ट एसपीपीयू छ त्यसले मल्टिप्लाई गर्न पनि पाउँछौं हामीले बीईपी इन युनिट हामीले यहाँ अहिले भर्खरै निकालेको छौं 3000 युनिट अनि एसपीपीयू भनेको उसले दिएको छ 40
इक्वल टु रुपीज त्यसबाट हामीले 1,20,000 निकाल्न सक्छौँ। कुन सजिलो लाग्छ त्यही गरौँ है हामीले। मास्टर फर्मुलाबाट जानेको अझै राम्रो। र हामीले डी को पहिलो बीईपी इन रुपीज भनेको फिक्स्ड कस्ट डिभाइड बाइ पीबी रेशियो, किनकि हामीले पीबी रेशियो पनि निकालिसकेको छौँ, त्यसबाट गर्न सक्छौँ। यो फर्मुला सम्झैलाई काम दियो। फिक्स्ड कस्टको ठाउँमा रुपीज 60,000 डिभाइड बाइ पीबी रेशियो 0.5 बराबर हाम्रो 1,20,000 बराबर आयो। त्यस्तै हामीले दोस्रो तरिका भनेको बीईपी इन रुपीज निकाल्नको लागि बीईपी इन युनिट हामीले अघि निकालिसकेको छौँ इन्टु एसपीपीयू। एसपीपीयू भनेको रुपीज 40 छ, बीईपी इन युनिट भनेको 3000 इन्टु 40 गर्दा 1,20,000 आयो। र यसरी हामीले बीईपी इन रुपीज र बीईपी इन युनिट निकाल्यौँ। यसमा केही कन्फ्युजन छ भने भन्नु है, कसैलाई छ केही? छैन सर। छ भने भन्नु त। छैन। हामीले SP1 सक्यौँ। हामी सुन्दै छौँ कि छैन? सुन्दै त छौँ नि हैन? सुनिरहेको मात्रै हो। नबोलेको मात्रै सुनिरहेछौँ भनेको सिर्जना। सुनिरहेको छ सर।